छट मिल्या जिउडाल रहेछ अनुहार पनि सही छ छट मिल्या जिउडाल रहेछ अनुहार पनि सही छ कालीकोटे छोर्याटी त उत्पात राम्री रहेछ हे मैले कुरा गरे भने लाई गाउँ घरतिर हाम्रो कालीकोटतिरको कन्सेप्ट के छ भने छोरीले पहिलो गएर जति काम गर्छ त्यति ज्वाइँले ससुराली माया गर्नुपर्छ भन्ने छ होइन बराबरी हे क्या आनन्द आउँछ गाउँमा अर्ग्यानिक चिज खाँदा क्या आनन्द आउँछ गाउँमा अर्ग्यानिक चिज खाँदा कोदो रोप्नु पर्छ बाबा ससुराली जाँदा हे तिमी गोर्खा जानी भए लानी छँदैछु नि तिमी गोर्खा जानी भए लानी छँदैछु नि तिमीले बुढो खोजी हौ कि नोकर खोज्या खुनी चिठी खाली नै छ पिरतीको खामा राख चिठी खाली नै छ पिरतीको खामा दुईजनालाई बराबरी आउनु पर्यो काम ए यस्तो कुरा नगर न साह्रै मन रुन्छ यस्तो कुरा नगर न साह्रै मन रुन्छ ससुराली जाँदा पनि मेला गाझै हुन्छ फोटो हेरी मनको भाइ हो चढिया तिर्सना नेटी हो मेरा मन की रानी चढिया कहाँबाट भेटी हुई खडा
सपन मेरो दर्शकबिन हिमालय टेलिभिजन अनि इन्द्रेणी डट कम युट्युब च्यानल हेरेर बस्नुहुने सबै सबै भगवान रूपी मरहरूमा साङ्गीतिक अभिवादन छ। आज आदरणीय व्यक्तित्व कृष्ण कडेलज्यूको अनुपस्थितिमा कार्यक्रम सञ्चालन गरिरहेका छौँ। यतिखेर धर्मराज न्यौपानेको शब्द सङ्गीतमा रहेको यो मिठो गीत खगेन्द्र न्यौपाने अनि इप्सल सञ्जेल बहिनीले मिठो सुस्केरासहित गाउनुभयो, उहाँहरूलाई एकचोटि जोरदार तालले सम्मान गर्न चाहन्छौँ। आज यस कार्यक्रम मा उपस्थित हुनुभएका सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनी सम्पूर्णमा हृदयदेखि सम्मान गर्न चाहन्छु। तपाईँहरूलाई कता कता अलिकति खल्लो लागेको पनि हुनसक्छ, किनभने आदरणीय व्यक्तित्व कृष्ण कडेल सर आज कार्यव्यस्तताले गर्दा अलिकति बाहिरको कार्यक्रमले गर्दाखेरि बाहिर जानुभएको छ। उहाँको अनुपस्थितिमा हामी तपाईँहरूमा जुटिरहेका छौँ। आज गीत सङ्गीतको माध्यमबाट मनोरञ्जन दिनको लागि, तपाईँलाई एकदमै आनन्द दिनको लागि हाम्रो चीज गुरुङ पनि यतिखेर आइसक्नु भएको छ, उहाँलाई पनि हार्दिक सम्मान छ। त्यसै गरी मिठो डेउडा पस्किनु भयो, तपाईँले भर्खरै सुनिसक्नु भएको छ, खगेन्द्र न्यौपाने उहाँलाई पनि सम्मान छ। राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपाल कालीकोटका भर्खरै निर्वाचित अध्यक्ष हुनुहुन्छ। त्यसै गरी हाम्रा इन्द्रेणीका आदरणीय दाइ खुम्बहादुर डाङ्गी उहाँलाई पनि सम्मान गर्न चाहन्छु। त्यसै गरी कर्णप्रिय सुमधुर स्वरकी धनी इन्द्रेणीकी सञ्चालिका मनमाया वाइबाज्यूलाई पनि सम्मान गर्न चाहन्छौँ। त्यसै गरी इप्सल सञ्जेल बहिनीलाई पनि हामी सम्मान गर्न चाहन्छौँ। इन्द्रेणीकी प्रिय सामाजिक गायिका कृष्ण बजगाई बहिनीलाई पनि हार्दिक सम्मान छ, इन्द्रेणीमा आइरहनुहुन्छ। उर्मिला साई बहिनीलाई पनि सम्मान गर्न चाहन्छौँ। त्यसै गरी यता बस्नुहुने सबै मेरा एकदमै शिर झुकाएर मैले सम्मान गर्नुपर्ने आमा बुबा दाजुभाइ दिदीबहिनीहरू देखिरहेको छु, सबै सबैलाई हार्दिक सम्मान गर्न चाहन्छु। त्यसै गरी उत्तापट्टि पनि मैले देखिरहेको छु, मेरो शिर झुकाएर मैले सम्मान गर्नुपर्दछ, सबै सबै आमा बुबा दाजुभाइ दिदीबहिनीहरूलाई हार्दिक सम्मान छ।
त्यसैगरी यहाँ माथि हुनुहुन्छ दिदी, उहाँलाई पनि सम्मान गर्न चाहन्छौँ। हामी कार्यक्रममा सबै सबैलाई सम्मान गर्न चाहन्छौँ। त्यसैगरी यतापट्टि आमा हुनुहुन्छ, उहाँलाई पनि एकदमै सम्मान गर्न चाहन्छौँ। त्यसैगरी हाम्रो उतापट्टि नरवीर गुरुङ दाई हुनुहुन्छ, हामीलाई तिलिचो तालसम्म पुऱ्याएर घुमाएर ल्याउनुभयो इन्द्रेणी टिमलाई, उहाँलाई जोरदार तालीले सम्मान गर्न चाहन्छौँ। भने इन्द्रेणी कि एकदमै प्रिय गायिका शर्मिला श्रेष्ठ हुनुहुन्छ, उहाँलाई पनि हार्दिक सम्मान गर्न चाहन्छौँ। ऊ उतापट्टि रोमा देखिरहेको छु, प्रिय व्यक्तिहरू हुनुहुन्छ, चौकुने गाउँपालिका वडा नम्बर 8 सुर्खेत बस्ने गोपाल प्रसाद सापकोटा र सुशील सापकोटा हुनुहुन्छ, उहाँहरूलाई पनि हार्दिक सम्मान गर्न चाहन्छौँ। चक्र सिग्देल हुनुहुन्छ, उहाँलाई पनि एकदमै सम्मान गर्न चाहन्छौँ। पर्दा पछाडि पर्दा अगाडि रहेर हाम्रो इन्द्रेणी टिममा जुट्ने सबै सबै साथीहरूलाई पनि सम्मान गर्न चाहन्छु। र यतिखेर वाद्यवादनको पाटोमा रहेर एकदमै अबको कार्यक्रमलाई कस्तो बनाउने उहाँहरूको हातमा छ। जोर मादलमा रहेर साथ दिँदै हुनुहुन्छ लक्ष्मीप्रसाद घिमिरे र महेन्द्र कडराजी, उहाँहरूलाई धेरै धेरै सम्मान गर्न चाहन्छौँ। त्यसै गरी सारङ्गीमा रहेर हामीलाई आज सारङ्गीको सुमधुर स्वरले हामीलाई मद्मुग्ध बनाउनको लागि सानो कान्छा गन्धर्व, उहाँलाई पनि सम्मान गर्न चाहन्छौँ। त्यसै गरी अक्टोप्याडमा रहेर एकदमै झमझम हामीलाई बजाएर साथ दिँदै हुनुहुन्छ इन्द्रेणीका एकदम श्रष्टा सर्जक प्रिय गायक पूर्ण प्रसाद करेलज्यू, उहाँलाई पनि सम्मान छ। त्यसै गरी हार्मोनियममा रहेर साथ दिँदै हुनुहुन्छ खगेन्द्र विश्वकर्मा, प्रिय गायक हुनुहुन्छ, उहाँलाई पनि सम्मान छ। त्यसै गरी आज पूर्ण प्रसाद कडेल सरको उत्तराधिकारी भन्न चाहन्छु आरव कडेल बाबु हुनुहुन्छ, बाबाको छेउमै बसेर बाबा जस्तै अनुहारको हुनुहुँदो रहेछ, उहाँलाई पनि एकदमै सम्मान छ। इन्द्रेणीका एकदमै अभिभावक, हामीले उच्च सम्मान गर्ने व्यक्तित्व द्वय हुनुहुन्छ, आदरणीय दाई कृष्ण बहादुर गुरुङ, उहाँलाई पनि हार्दिक सम्मान छ। त्यसै गरी जुजु गुरुङ दाईलाई पनि हार्दिक सम्मान गर्न चाहन्छौँ। त्यसै गरी क्यामेरामा आज साथ दिँदै हुनुहुन्छ मिलन सापकोटा, त्यसै गरी नारायण आचार्य मार्टिन, त्यसै गरी विवेक ओली, हामीलाई पर्दाभित्र रहेर साथ दिनुहुने सम्पूर्ण इन्द्रेणी टिमका सबै सबै व्यक्तिहरूलाई हार्दिक सम्मान छ। र एमसिआरमा दिलीप खड्काज्यू, उहाँलाई पनि हार्दिक सम्मान गर्न चाहन्छौँ। र त्यसै गरी इन्द्रेणीका प्रिय व्यक्ति जीवन टन्डन, लोकेश पुजारा भाइ, दिलबहादुर देउबा लगायत इन्द्रेणी टिमका सबै सबैप्रति हार्दिक सम्मान छ। खगेन्द्र नेउपानेजीले यति मिठो गीत गाउनुभयो, उहाँलाई एकचोटि कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। धेरै धेरै धन्यवाद युवराज सर। इन्द्रेणीकै सदस्यका रूपमा लामो समय काम गरेँ र म अहिले आफ्नै कार्यव्यस्तताले म कालीकोट र सुर्खेततिर छु। म उतातिर काम गरिरहँदा मसँगै काम गर्ने मेरो टिमका भाइ बहिनीहरू एकचोटि इन्द्रेणी जानुपर्छ भन्दै हिँड्नुहुन्थ्यो। त्यही अवसरमा मेरो आफ्नै साली नानी पनि हुन्, साली नानीले एकचोटि इन्द्रेणीमा जान्छु जसरी पनि लिनुपर्छ भनेको कारण 3 दिन कुर्दा आज बल्ल बल्ल पालो पाइएको छ। आजको यो कार्यक्रम कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिन नबिर्सिनु होला। नयाँ प्रतिभाहरूलाई स्थान दिने ठाउँ र अग्रजहरूको सम्मान गर्ने ठाउँ, आज कार्यव्यस्तताले बाहिर रहने मेरो प्रिय मित्र सत्र साईले धेरै धेरै सम्झना दाईलाई हार्दिक श्रद्धाञ्जली र समवेदना व्यक्त गर्न चाहन्छु। पूर्व गाउँपालिकाको अध्यक्ष हुनुहुन्थ्यो, पक्कै पनि हाम्रो परमप्रिय मित्र छत्र साईलाई पनि हामी सम्झिरहेका छौँ। उहाँ दुःखद घडीमा हुनुहुन्छ यतिखेर, उहाँको दाईको स्वर्गारोहण भएको छ, उहाँको आत्माको चिर शान्तिको कामना गर्दछौँ। अब आज पक्कै पनि एकदमै नयाँ प्रतिभा इप्सल सन्जेल बहिनीलाई लिएर आउनु भएको रहेछ। बहिनी चिज गुरुङसँग दोहोरी खेल्नको लागि यस्तो कसिएर आउनु भएको छ चिज सर, होइन? अब यो कुरै नगरौँ, बहिनी कार्यक्रममा स्वागत छ। धेरै धेरै धन्यवाद सबैजना, आन ढोगर यहाँ दर्शन छ, नमस्कार छ साइन अनुसारको। र मलाई यो ठाउँमा ल्याउनु हुने मेरो आदरणीय गुरु खगेन्द्र प्रसाद नेउपाने, उहाँलाई पनि धेरै धेरै धन्यवाद। र मलाई गीत गाउन अवसर दिनुहुने इन्द्रेणी टिमलाई पनि धेरै धन्यवाद। के भन्नुहुन्छ, आज इन्द्रेणीमा तपाईँ पहिलोपटक हो नि? हजुर, म पहिलोपटक। कस्तो लागिरहेछ आज इन्द्रेणीमा पाइलोट टेक्दै गर्दा चिज गुरुङसँग आँखा जुदाएर गीत गाउने अवस्थामा पुग्दै हुनुहुन्छ तपाईँ? चिज गुरुङले पनि हेरेको हेरै हुनुहुन्छ, कस्तो लागिरहेछ? एकदमै खुसी छु। म 8 क्लास पढ्दाखेरि 75 सालमा इन्द्रेणी टिम हाम्रो कालीकोट पचाल झरना महोत्सवमा पुगेको थियो, त्यहाँ पनि मैले गाउने अवसर पाएकी थिएँ थोरै। ल गुरु, मलाई एकचोटि इन्द्रेणी पुऱ्याइदिनु पऱ्यो। हुन त मेरो गुरुले सबै इच्छा पुरा गरिदिनुहुन्छ है, मलाई पहिलोपटक काठमाडौँ ल्याउने पनि भनै हो। मलाई इन्द्रेणी पुऱ्याइदिनु पऱ्यो, लभलु पुऱ्याइदिनु पऱ्यो भनेर कर गरेका कारणले मलाई धेरै दुःख पाउनु भएको छ, त्यो कुरा पनि सरी भन्न चाहन्छु। र इन्द्रेणी हेरेर बस्नुहुने सम्पूर्णलाई धेरै धेरै माया, मलाई चिन्नुहुने नचिन्नुहुने सम्पूर्णलाई माया। आज हामी कुन भाकामा दोहोरी गाउँछौँ, एकचोटि चिज गुरुङ सरलाई यतापट्टि, खगेन्द्र सरलाई उतापट्टि है त। चिज गुरुङ सरलाई कार्यक्रममा हामी हार्दिक स्वागत गर्दछौँ। थ्याङ्क यू सो मच, धन्यवाद। कस्तो लागिरहेको छ चिजी आज
कृष्ण सर हुनुहुन्न युवराज चौलाकै आज स्टेजमा कार्यक्रम चलाउनलाई पहिलोचोटि हजुरले चौलाको कार्यक्रममा गीत गाउने मौका पाएँ त्यसमा पनि आफूलाई धन्य सम्झिन्छु त्यसै गरी मसँग दोहोरी गाउन आज आउनु भएको छ हाम्रो कर्णाली प्रदेशबाट मलाई चाहिँ देउडा गीत भनेपछि अत्याधिक मनपर्छ असाध्यै मनपर्छ अघि पनि सुन्न पाएँ छोटो एकदमै खुसी लाग्यो र उहाँसित दोहोरी गाउने मौका पनि जुरेको छ इन्द्रणी सम्पूर्ण टिमलाई धेरै धेरै धन्यवाद छ कुन भाकामा दोहोरी गाउने आज नयाँ बहिनी हुनुहुन्छ चिज गुरुङ सर बहिनीको रोजाइमा कुन भाका पक्कै पनि इफसल बहिनीको रोजाइमा कुन भाकामा दोहोरी गाउँछौ जलको लाली होटको बाटो खुल्यो मोटर चल्यो जुम्ला कालीकोटको आहा यस गीतका स्रष्टा सर्जक मिलन लामा अनि सिङ्गो टिमलाई जोरदार तालीले हामी सम्मान गर्न चाहन्छौँ अब बर्खा लायो के रे पानी परिरहेछ अब बर्खा लायो के रे पानी परिरहेछ मलाई मात्रै जाडो हो कि अरूलाई नि भाछ झल्को लाली ओढ्को झल्को लाली ओढ्को बाटो खुल्यो मोटर चाल्यो जुम्ला काली ओढ्को अब बर्खा लायो के रे परिरहेछ मलाई मात्रै जाडो हो कि अरूलाई नि भाछ झल्को लाली ओढ्को झल्को लाली ओढ्को बाटो खुल्यो मोटर चाल्यो जुम्ला काली ओढ्को बाटो खुल्यो मोटर चाल्यो जुम्ला काली ओढ्को हे इन्द्रेडीमा चिज गुरु ठ्याक्कै भएको भेटा इन्द्रेडीमा चिज गुरु सा ठ्याक्कै भएको भेटा किन जाडो हुन्थ्यो बराईलाई या भाजा केटा भेट साह्रै खुसी लायो इन्द्रेडीमा भयो भेट साह्रै खुसी लायो तिम्रो बोली सुनेपछि ज्यान तातिँदै आयो झल्को लाली ओढ्को झल्को लाली ओढ्को बाटो खोल्यो मोटर छाल्यो जुम्ला काली ओढ्को इन्द्रेडीमा भयो भेट साह्रै धन्य भयो जुनी इन्द्रेडीमा पाइला टेके धन्य भयो जुनी किन जान न तिनु काली कोटे हुने
सट्ट मिल्या जिउडाल रहेछ अनुहार पनि सही छ सट्ट मिल्या जिउडाल रहेछ अनुहार पनि सही छ कालीकोटे छोर्याटी त उत्पात राम्री रहेछ झल्को लाली ओड्को बाटो खोल्यो मोटर चाल्यो जुम्ला काली ओड्को जिउडाल पनि छट्ट मिल्या अनुहार पनि सही छ कालीकोटे छोर्याटी त उत्पात राम्री रहेछ झल्को लाली ओड्को झल्को लाली ओड्को बाटो खोल्यो मोटर चाल्यो जुम्ला काली ओड्को फेरेको छु पहिला जस्तो रहिन आज भोलि फेरेको छु पहिला जस्तो रहिन मैले पनि ढिँडो खाहो खै त राम्रो भएन झल्को लाली ओड्को बाटो खोल्यो मोटर चाल्यो जुम्ला काली ओड्को आज भोलि फेरेको छु पहिला जस्तो रहिन मैले पनि ढिँडो खाहो खै त राम्रो होइन झल्को लाली ओड्को झल्को लाली ओड्को बाटो खोल्यो मोटर चाल्यो जुम्ला काली ओड्को बाटो खोल्यो मोटर चाल्यो जुम्ला काली ओड्को के मैले के भनिराछु देउ हो देव हो यता ध्यान कोद्या रोटी खाए पछि लाग्छ तिम्रो ज्यान जमका भेट भयो हाम्रो नजिक भइजाऊ न त जमका भेट भयो हाम्रो नजिक भइजाऊ न त कालीकोटमा कोदा रोटी खान लैजाऊ न त खुवाउँछु मैले सारा कालीकोटमा जे पाउँछ खुवाउँछु मैले सारा हिँड मेरा काडालीमा घुम्न जाउला रा
पनि भयो क्यारे छोड्न पाए हुन्थ्यो उमेर पनि भयो क्यारे छोड्न पाए हुन्थ्यो उतैतिर ससुराली जोड्न पाए हुन्थ्यो हुन्छन् स्वस्थ मोटी मार्सी धानको भात खाया के हुन्छन् स्वस्थ मोटी बाइजौ हाडा काली कोटौ हेरौला छोटी को कुरा भनी हाल के विचार छ त मनको कुरा भनी हाल के विचार छ त अरू किन हेर्न पर्यो तिमीलाई हेर्छु म त कुरा नपुग्ने भा कालीकोटमा आउन खोज्या कुरा नपुग्ने भा कालीकोटमा आउन तिमीलाई पाए भनेदेखि अन्त नजर लाउन लाए मैले करा आज भोलि कालरेको लाग्दैन भो भरा झल्को लाली
तब ढुक्क भाछु कालीकोटमा लान्छे म तब ढुक्क भाछु कालीकोटमा लान्छे सबै त्यस्ता हुँदैनन् नि किन डर मान्छे खेलेको थालो तिमीले बारो समात नलाई जाने छौ कि हालो नजिक भएपछि मनको कुरा भन्छु तिमी नजिक भएदेखि मनको कुरा भन्छु हलो मात्रै का हो र त कोदाली नि खन्छु बैसाख माटना सक्छौ कि नै चिज गुरुङले यही बैसाख माटना भैँसी पाला छन् है गाउँमा पर्छ घाँस काट्ना कालीकोटमा घुम्न जाने तिमलाई पनि ल्याउने कालीकोटमा घुम्न जाने तिमलाई पनि ल्याउने गोर्खातिर खेत छन् हाम्रा आँखाले नभ्याउने छौ पिरतीमा चोपना मेला पाता गरे कि हुन्छ मलाई रोपना झल्को लाली उठ्को बाटो खोल्यो मोटर चाल्यो
कसिलो कसिलो भो पिरातीको डोरो झन कसिलो कसिलो भो पिरातीको डोरो तिमले पनि जानी राख म किसानको छोरो सक्नु र मर्न बरु तिमले जाने छौ कि गाउँमा कोदो सार्न सोच लाए पछि छोप्न पर्ने होला भदवा सोच लाए पछि छोप्न पर्ने होला कोदो कहाँ छर्छन् त नि रोप्न पर्ने ससुराली जाँदाखेरि मौका छोपिदिन्छु ससुराली जाँदाखेरि मौका छोपिदिन्छु दुई हल मेलो कोदो जति एक्लै रोपिदिन्छु झल्को लाली अड्को बाटो खोल्यो
आँखा जानी भए लानी छँदै छुनी तिमी गोर्खा जानी भए लानी छँदै छुनी तिमीले बुढो खोजी हौ कि नोकर खोज्या खुनी पिरती को खामा दुई जनालाई बराबरी आउनु पर्यो काम कुरा नगर न साह्रै मन रुन्छ यस्तो कुरा नगर न साह्रै मन रुन्छ ससुराली जाँदा पनि मेला गाझै हुन्छ भाले निमुठ छन् र ढोक्दै पाउमा पर्छन् बास्य भाले निमुठ छन् र ढोक्दै पाउमा पर्छन् हाम्रातिर ज्वाइँ साफलाई त राजालाई झैँ गर्छन् गोर्खातिर जानी लौ न मलाई रहर लाग्यो गोर्खातिर जानी छोरीलाई झैँ बुहारीलाई बनाउँछन् कि रानी झल्को लाली अर्को बाटो खोल्यो मोटर जाल्यो जुम्ला काली गोठको लौ न मलाई
छोरी जस्तै मान्छन् तिमलाई गोर्खा मानी जाउली, छोरी जस्तै मान्छन् तिमलाई गोर्खा मानी जाउली, घर गाडी बगैँचा छ सुन्तलानी खाउली, झल्को लाली ओढ्को बाटो खोल्यो मोटर चाल्यो जुम्ला काली गोठको, छोरी जस्तै मान्छन् तिमलाई गोर्खा मानी जाउली, घर गाडी बगैँचा छ सुन्तलानी खाउली, झल्को लाली ओढ्को झल्को लाली ओढ्को बाटो खोल्यो मोटर चाल्यो जुम्ला काली गोठको, बाटो खोल्यो मोटर चाल्यो जुम्ला काली गोठको। हे कुरा सुन्दा फुरुङ्ग भो किन होला यो मन, कुरा सुन्दा फुरुङ्ग भो किन होला यो मन, जुम्ला कस्तो लाग्यो हजुर? एकचोटि राम्रो लाग्यो भने जोरदार ताली दिनुहोस् त चिज गुरुङ र इप्सल सन्जेल बहिनीलाई। पक्कै पनि यतापट्टि आमा दिदीबहिनीहरू यति मजाले नाच्नुभयो, यति मजाले नाच्नुभयो, त्यतापट्टि पनि फेरि त्यति नै मजाले नाच्नुभयो, एकदमै रमाइलो भयो। आज चिज गुरुङ र इप्सल सन्जेल बहिनीको यो मिठो दोहोरी, उहाँहरूलाई हृदयदेखि नै हार्दिक हार्दिक सम्मान व्यक्त गर्न चाहन्छौँ। हिमालय टेलिभिजन अनि इन्द्रेणी.com युट्युब च्यानल हेरेर बस्नुहुने सम्पूर्ण भगवान रूपी मनहरू दर्शकहरूमा हामी फेरि पनि हार्दिक हार्दिक सम्मान गर्न चाहन्छौँ। सरस्वती बुढा अछाम रामरोशनबाट आउनुभएको थियो भने सञ्चारकर्मी दीपक राहुलजी पनि यतिखेर यहीँ हुनुहुन्छ कार्यक्रममा, उहाँहरू सबैलाई हामी सम्मान गर्न चाहन्छौँ। दिल्ली उपाध्याय यतिखेर यहाँ कार्यक्रममा हुनुहुन्छ, जुम्लादेखि आउनुभएको छ, उहाँलाई पनि हार्दिक हार्दिक सम्मान छ। यति मिठो गीत गाइदिनु भयो, यति रमाइलो प्रदान गरिदिनु भयो चिज गुरुङ अनि त्यसपछि इप्सल सन्जेल बहिनीले। चिज गुरुङजी पुनः स्वागत छ, जाँदा जाँदै दर्शकहरूलाई के भन्न चाहनुहुन्छ? धेरै धेरै धन्यवाद छ युवराज सर लगायत सम्पूर्ण इन्द्रेणी टिमलाई र स्वदेश तथा विदेशमा रहेर इन्द्रेणी हेरेर बस्नुहुने सम्पूर्ण दर्शक श्रोतालाई पनि नमस्कार अनि सम्मान छ। र आज हाम्रो कालीकोटी बहिनीसित दोहोरी गर्ने अवसर जुर्यो, आफूलाई भाग्यशाली ठानेको छु। अत्यन्तै मिठो गाउनु हुँदो रहेछ र कालीकोटतिर ससुराली बनाउने भनेको काममा दलाउने रहेछ, डर लाग्यो हो। केही छैन, यो दोहोरी मात्रै हो, अन्यथा नसोच्नु होला। र हामीले गाएको दोहोरी के कस्तो लाग्छ दर्शक श्रोतालाई कमी कमजोरी औँल्याइदिनु होला, लाइक सेयर कमेन्ट पनि गर्न नभुल्नु होला भन्न चाहन्छु। त्यसै गरी इन्द्रेणी.com पनि सब्सक्राइब गर्नुहोला। थ्याङ्क यू सो मच, धन्यवाद। इप्सल सन्जेल कस्तो लाग्यो आज? चिज गुरुङ जस्तो एउटा दोहोरीको हस्तीसँग मस्केर मच्चिएर दोहोरी खेल्न पाउँदा कस्तो अनुभूति भइरहेको छ यतिखेर आफूलाई? फेरि पनि धन्यवाद इन्द्रेणी टिम, यत्रै हुँदा उहाँका दोहोरीहरू हेर्थेँ है, पोहोरसम्म त सानै थिएँ, भर्खर त 19 वर्षको भयो, म त्यत्रै हुँदा हेर्थेँ, उहाँसँग भेट्नु ठुलो धोको थियो, म आफूलाई भाग्यवान ठान्छु उहाँसँग दोहोरी गाउन पाएँ। अस्ति शनिबार किन गाउन पाएन भनेको त उहाँसँग गाउन जुरेको रहेछ, एकदम भाग्यवानी ठान्छु। अनि उहाँले भन्नुभयो कालीकोटतिर काममा दलाउने रहेछन्, त्यो खालको होइन होइन, तर हाम्रो गाउँघरतिर हाम्रो कालीकोटतिरको कन्सेप्ट के छ भने छोरीले पहिलो गएर जति काम गर्छ त्यति ज्वाइँले सुराली मार गर्नुपर्छ भन्ने छ होइन, बराबरी हो, यो दोहोरी हो, अन्यथा नलिदिनु होला, मैले राम्रो गाउन सकिनँ होला, कमेन्ट गरिदिनु होला सबैले। एकदमै राम्रो गाउनु भएको छ, तपाईँलाई हृदयदेखि सम्मान छ। पक्कै पनि दर्शकहरूले छुट्याउने छन् तपाईँको दोहोरी कस्तो भयो भनेर, तर हामीलाई बहुत रमाइलो लागेको छ। इन्द्रेणी जानुपर्छ छोरी त एकचोटि एकपटक इन्द्रेणी जानुपर्छ भन्ने मेरो अङ्कललाई सम्झिन चाहन्छु, कुल्ला सन्ज्याल, धेरै धेरै सम्झना अनि धेरै धेरै माया अङ्कल, हजुरको सपोर्टले गर्दा म यो ठाउँमा छु। फेरि पनि धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु गुरु खगेन्द्र प्रसाद नेउपानी र मेरा सबै
सबै टिमका दिदी दाइहरूले सम्झिन चाहन्छु र मेरो परिवारलाई जुन हाम्रो कालीकोटमा न्यारो कन्सेप्ट छ एउटा छोरी मान्छे बाहिर जानु हुँदैन छोरी मान्छेले गाउनु हुँदैन छोरी मान्छेले नाच्नु हुँदैन भन्ने कन्सेप्ट छिचोल्दै मेरा बा आमाले मलाई यो क्षेत्रमा अगाडि बढाउन प्रेरणा दिनुभयो उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद र मलाई माया गर्नुहुने सम्पूर्णलाई लभ यु छ है अनि हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद पक्कै पनि बहिनी तपाईँको प्रतिभा अझै निखारिँदै जाओस् खारिँदै जाओस् तपाईँलाई अगाडि बढ्नको लागि इन्द्रेणी सिङ्गो टिमको तर्फबाट हार्दिक मङ्गलमय शुभकामना छ बिदा हुनुभन्दा अगाडि सुझाव सल्लाह र प्रतिक्रिया सहयोग आदान प्रदानको माध्यमको लागि चाहनुभयो भने 9841-48-9835 भक्तबहादुर देउबा नवराज न्युरे लगायत व्यवस्थापनमा खटिनुहुने साथीहरूलाई फोन गरेर आफ्ना सुझाव सल्लाह र प्रतिक्रियाहरू दिन नभुल्नुहोला भन्दै म पनि तपाईँको न्यानो कमेन्टको आशा र प्रतीक्षा गर्दै कार्यक्रमबाट सिङ्गो इन्द्रेणी टिमका साथ म उज्यालो पर्न चाहन्छु जय गीत जय सङ्गीत धन्यवाद